गणेशाय नमः। ओम हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरुमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौं आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 5 गते मंगलबार, तदनुसार ईस्वीसन 2023 जुन 20 तारिक पिंगल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार असार शुक्ल पक्ष दिल्ला अथवा द्वितीय तिथि बिहान 11:31 त्यसपछि तृतीय तिथि रहनेछ। पुनर्वसु नक्षत्र राति 9:41 त्यसपछि तिस्या नक्षत्र हुनेछ। ध्रुवयोग राति 1:31 त्यसपछि व्याघात योग रहनेछ। कौलवकर्ण पूर्वान्न 11:31 त्यसपछि तैतिलकरण राति 12:21 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्षुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरुले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरुको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:34 देखि अपराह्न 5:19 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:37 देखि पूर्वाह्न 10:22 हुनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:22 देखि दिउँसो 12:06 रहेको छ। अमृतबार बेला दिउँसो 12:06 देखि दिउँसो 1:50 रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11:38 देखि दिउँसो 12:33 हुनेछ। लाभबार बेला बेलुका 8:19 देखि राति 9:34 रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समय अनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गएको दिन हो र आज चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि सामान्य आफैमा आलसीपन महसुस गर्न सक्ने समय पनि रहेको छ। तर गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा तपाईँ परिश्रम खर्चिएर बढ्नुहुन्छ भने तपाईको परिश्रम कतै खेर नजान सक्ने समय हो। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने योग रहेको छ। आज कुनै कुराका लागि चिन्ता गरिरहनु भएको छ भने धेरै चिन्ता तनाव पनि नलिनुहोला। आफूलाई खुसी मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु राम्रो हुनेछ।
आज आफन्त परिवारजनका लागि केही समय व्यतीत गरेर बढ्नुपर्ने घरायसी काम कार्यहरूलाई मिलाएर बढ्नुपर्ने दिन रहनेछ। कृषि, पशु चौपाया, दोपाया आदिको क्षेत्रमा केही मेहनत खर्चिन सक्ने दिन पनि रहेको छ। आज तपाईको योजना अनुसार केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने केही नयाँ कुरा सिक्ने अवसरहरू पनि प्राप्त हुन सक्छन् र पनि कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ मनमा दोधारपन रहन सक्छ। निर्णय क्षमतामा वृद्धि गरेर बढ्नु राम्रो हुनेछ। आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष घर गृहस्थ जीवनका कार्यमा समय व्यतीत हुन सक्छ। आज साझेदारी काम कार्यको क्षेत्रबाट तपाईले लाभ लिएर बढ्न सक्ने दिन रहेको छ भने आफन्तमा ठूलो व्यक्तिले दिएको सरसल्लाह तपाईका लागि उपयोगी बन्नेछ। तपाईको कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। मेहनत खर्चेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल मध्यम रूपमा मिल्नेछ भने नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। सोच विचार गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। आज विशेष गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा खटिनुपर्ने दिन बन्न सक्छ। प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने एक अर्कामा नजिक हुन सक्ने दिन पनि हो। आज विद्यार्थी वर्गहरूका लागि चाहिँ सामान्य एकाग्रतामा कमी आउन सक्छ। स्वास्थ्य खानपिनमा सामान्य विचार पुर्याउनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट देव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि आफैमा स्वपराक्रम बढ्न सक्ने योग रहेको छ। आफन्तजन दाजुभाइ दिदी बहिनीहरूसँग नजिक हुने कतै अवसरहरू जुट्न सक्छ। यद्यपि भएन भने पनि केही वार्तालापको अवसरहरू पनि जुट्न सक्ने योग रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष आफ्ना अधुरा कामहरूलाई पूरा गर्न सक्ने योग पनि रहेको छ। केही राम्रो अवसरहरूको सूचना कतैबाट मिल्न सक्ने दिन पनि रहनेछ भने कर्मफल प्राप्त गर्न सक्ने, मनमा केही कुराले प्रसन्नता छाउन सक्ने समय रहेको छ। काम गर्दै हुनुहुन्छ भने तपाईको कार्यशैलीद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो। विशेष आजको दिन लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग पनि भेटघाटको अवसर वा वार्तालापको अवसर जुट्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो भने परिश्रम अनुसार धन पनि आर्जन गर्दै बढ्न सक्ने समय रहेको छ। केही पुराना कारोबारका कुराहरूलाई तपाईले मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक रहनेछ। आज कुनै प्रतिस्पर्धामा सामेल हुँदै हुन्छ भने कतै विजय हासिलको योग पनि बनाइरहेको अवस्था भने देखिन्छ। आज कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने तपाईका लागि सफलताजनक नै रहनेछ भने विशेष सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास चाहिँ नगर्नुहोस्। आफूले योजनाबद्ध रूपमा अगाडि बढ्नु राम्रो हुनेछ भने आत्मविश्वास बेसी रहन सक्छ। थोरै रिस आवेग पनि बढ्दिन सक्छ। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्नेछ। व्यावसायिक क्षेत्र तपाईका लागि सकारात्मक रहनेछ भने तपाईको विशेष थोरै समयमा पनि महत्त्वपूर्ण कामहरूलाई निर्णयहरूलाई सम्पादन गरेर बढ्नका लागि आजको दिन राम्रो रहनेछ। विशेष कर्मले साथ दिन सक्ने योग रहेको छ। आफन्तजनले साथ दिन सक्ने योग रहेको छ भने घरायसी कुराहरूलाई पनि मिलाएर बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ। प्रेम जीवनमा आत्मीयतापन बढ्नेछ। विद्यार्थी वर्गहरूमा जोश जागर बढ्नेछ। स्वास्थ्य समस्या न्यूनीकरण हुनेछन्। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि विशेष बोली र व्यवहारमा सकारात्मक प्रभाव पर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनतर्फ रुचि बढ्न सक्ने योग रहेको छ। तपाईको आर्थिक मामिलाका केही कुराहरूलाई सल्ट्याएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेष धार्मिक कार्यहरूमा जुट्ने अवसर पनि मिल्न सक्ने दिन रहेको छ भने
तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन रहनेछ। आर्थिक लाभका कार्ययोजनाहरू पनि बन्न सक्छन्। आज विशेष लगानीबाट पनि राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त हुन सक्ने, कतै आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने योग पनि रहेको छ। आज विशेष तपाईको स्वास्थ्य शरीर रहन सक्ने, स्वास्थ्यले पनि साथ दिन सक्ने दिन रहनेछ भने शुभचिन्तकहरूबाट सरल सल्लाह सुझावहरू मिल्न सक्ने योग रहेको छ। कुल कुटुम्बहरूसँग नजिक भएर अगाडि बढ्न सक्ने, साथ सहयोग लिएर बढ्न सक्ने दिन बन्नेछ भने विशेष आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यावसायिक अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन सकारात्मक रहनेछ। तपाईको आफ्नो प्रयासले नै केही नयाँ सम्पर्कहरू बन्न सक्ने दिन पनि हो। तपाईका कुनै पनि सट्टापट्टाको कारोबारहरू अधुरै छन् भने ती अधुरा कारोबारहरूलाई मिलाउनका लागि दिन सकारात्मक रहनेछ। आफूसँग भएको धनको कतै राम्रो क्षेत्रमा लगानीका लागि योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने तपाईको हातबाट कतै धन गुमेको छ, उठ्न बाँकी छ भने ती धनहरू उठ्न सक्ने योग पनि रहेको छ। र आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किनमेल गर्नका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। खर्च नै भए पनि कुनै सन्तुष्टि मिल्ने क्षेत्रमा हुन सक्ने दिन हो। आज विशेष पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्धमा आज नजिक हुने आत्मीयतापन बढ्न सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययनका लागि प्रगतिका योजनाहरू बन्न सक्ने दिन पनि हो। स्वास्थ्यले तपाईलाई साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ। क्यान्सर, कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईकै राशिमा रहने दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले गर्दाखेरि कृषि, पशुधन आदिको क्षेत्र सकारात्मक रहनेछ। कतै मिठो मिष्टान्न भोजनमा सामेल हुन सक्ने वा प्राप्त हुन सक्ने दिन पनि रहनेछ। आफ्नो व्यक्तित्वमा निखारपन आउन सक्ने, आफूलाई आकर्षक राख्न सक्ने दिन पनि रहेको छ। र तपाईको व्यक्तित्वको परिवर्तनले चर्चा परिचर्चा चल्न सक्ने दिन पनि रहनेछ। तपाईको उन्नति प्रगतिमा केही कुराले बाधा गर्दै थियो भने ती बाधाका विषयहरू हट्दै जानेछन्। समस्याहरूलाई आफै समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। र कार्य सफलताले केही काम गर्ने इच्छा शक्ति आफैमा बढ्न सक्ने दिन पनि रहनेछ। आज तपाईबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ वा महत्त्वपूर्ण कार्यको योजना पनि बन्न सक्ने समय रहेको छ। उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्ना साथीभाइहरूसँग नजिक कुनै अवसर पनि जुट्नेछ। विशेष घरायसी कुनै अधुरा अपुरा काम कार्यहरू छन् भने ती कुराहरूलाई पूरा गर्न सक्ने र सरसफाइतिर पनि मन जान सक्ने समय रहनेछ। अब व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईका कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ। र कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने धेरै ढिला सुस्ती पनि नगर्नुहोस्, लगानी गरिहाल्नु राम्रो हुनेछ। पछिसम्म फाइदा मिल्न सक्छ। आज प्रतिस्पर्धात्मक क्षेत्रमा केही प्रतिस्पर्धीहरू पछि पर्दिन सक्छन्। आज विशेष अतिथिको रूपमा कतै सामेल हुने अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ भने आज राजनीति सामाजिक जीवनमा सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक सम्बन्धको तर्फ हेर्दै गर्दा आफ्ना सदस्यहरूसँग नजिक हुने, कतै भेटघाटको अवसरहरू पनि जुट्न सक्ने, वार्तालाप भलाकुसारी हुन सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्छ, वार्तालाप हुन सक्छ। रमाइलो गर्न चाहनुहुन्छ भने खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने दिन हो। खेलकुदतिर पनि मन जानेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईले 10 पल्ट जप गर्दा राम्रो हुने। लियो, सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्नेछ।
12औं भाव पीडादायी भाव त हो, तर आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। यदि कुनै एक्सपोर्ट इम्पोर्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने ती क्षेत्रहरूबाट केही लाभ लिन सक्ने, वैदेशिक काम कार्यको क्षेत्रबाट तपाईँले केही लाभ लिन सक्ने योग रहेको छ र आज तपाईँले थालेका कामहरूलाई पूरा गर्नका लागि, महत्त्वपूर्ण निर्णय गर्नका लागि चाहिँ केही कठिनाई महसुस गर्न सक्ने, कतै तपाईँको योजनाहरू ढिला भइदिन सक्ने योग रहेको हुँदाखेरि कतै अलमलमा पर्नुहुन्छ भने चाहिँ आफ्नो विश्वासयोग्य शुभचिन्तकहरूको प्रेरणा, आशीर्वाद, सरसल्लाह लिएर गरेको काम कार्यको क्षेत्रमा अवश्य सफलता मिल्न सक्ने योग रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मीहरूसँग कुनै पनि वाद विवादका कुराहरूमा सामेल नहुनुहोला, बरु मिलाउनतिर लागि पर्नु राम्रो हुनेछ। विशेष धेरै ठूलो महत्त्वाकांक्षी योजना बनाउनुभन्दा पनि तपाईले कुनै पनि जिम्मेवारी पाउनु भएको छ भने त्यो जिम्मेवारीलाई पूरा गर्दा तपाईलाई खुसी मिल्नेछ। केही नयाँ सम्भावनाहरू पनि देखिन सक्छन्। आज विशेष तपाईको जोश जागरमा चाहिँ कतै ढिला सुस्ती कमी महसुस गर्न सक्ने समय रहेको छ। केही पुराना घटनाहरूलाई मनमा थोरै निराशापन छाउन सक्छ र पनि तपाई आफूले चाहिँ सकारात्मक सोचका साथ बढ्ने कोसिस हरदम गर्नुपर्नेछ। कतै काम गर्दै जाँदाखेरि सामान्य गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन हो, ती कुरामा आफू सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। अरूलाई होच्याएर बोल्ने र त्यस्तो व्यवहारहरू चाहिँ आज नगरेकै जाति हुनेछ। विशेष व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि केही दौडधुप बढ्दिन सक्ने दिन रहनेछ। व्यावसायिक ठूलो निर्णय झट्ट गरिहाल्नु त्यति राम्रो छैन। कारोबारका कुरामा थोरै सचेत रहनुपर्नेछ। इन्कमभन्दा बढी खर्च पनि भइदिन सक्छ। खर्चका कुरामा तपाईँ सजग रहेर बढ्नुपर्नेछ। आफन्तजनहरूबाट केही दूरी महसुस गर्न सकिन्छ। अब त्यो दूरीलाई हटाउन तपाईँ नजिक कुनै आफन्त परिवारजनको कुनै पनि समस्याहरूमा सामेल भएर समस्याको समाधान गर्दै बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइमा त्यति मन नजान सक्छ। स्वास्थ्यका कुरामा ध्यान दिनुहोला। आजका लागि समग्रमा मध्यम दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका लागि इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्नेछ। अब 11औं भाव भनेको तपाईको कुनै पनि महत्त्वपूर्ण योजनाहरूलाई पूरा गर्न सक्ने अर्थात् महत्त्वाकांक्षी योजनाहरूलाई पूरा गर्न सक्ने दिन हो। तपाईको भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको छ। चन्द्र गोचरले पनि विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईले गरेको लगानीहरूबाट लाभ मिल्न सक्छ। आर्थिक पक्षमा केही राम्रा योजनाहरू बन्न सक्छन्। आय इन्कमका स्रोतहरू बढ्दिन सक्ने योग रहेको छ। विशेष दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अधुरा केही सपनाहरूलाई तपाईले पूरा गर्न सक्ने योग रहेको छ। कार्यक्षेत्रमा केही राम्रा सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो। तपाईको कार्य गर्ने शैली र बोलीको शैलीले आज नयाँ व्यक्तिहरू नजिक हुन सक्ने समय पनि रहेको छ र केही नयाँ कुरा सिक्ने अवसरहरू कतैबाट जुट्न सक्ने योग पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन पनि बढ्दिन सक्ने समय रहेको छ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग नजिक हुन सक्ने, भलाकुसारी गर्न सक्ने योग पनि रहनेछ भने विशेष कर्म क्षेत्रका दृष्टिले तपाईका लागि आजको दिन फलदायी नै रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा पनि विजय हासिल गर्न सक्ने दिन रहेको छ भने कतै छोटो दूरीको यात्राहरू बन्दिन सक्छ। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने योग रहेको छ भने विशेष घरायसी काम कार्यको पक्षलाई पनि समाधान गर्दै समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने योग रहेको छ। व्यवसायी वर्ग हुनुहुन्छ भने आज लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो। आज विशेष धेरै औषधीय काम गर्दा चाहिँ काम बिग्रिन सक्छ कि त्यो कुरामा सचेत रहनुहोस्। आज पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। प्रेम सम्बन्धमा आज भावनात्मक कुरामा नजिक हुन सक्ने समय रहेको छ। मनोरञ्जनका लागि पनि अवसर जोडिदिन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ सकुशल रहन सक्ने दिन हो भने रचनात्मक कार्य हुन सक्छन्। आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमा तपाईको राशिबाट 10औं भावमा गोचर गर्नेछ। प्रकाशवान चन्द्रमा हो, त्यसैले काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्तिको योग रहेको छ। कुनै महत्त्वपूर्ण योजनाहरू अड्किरहेका थिए भने ती योजनाहरूलाई कसरी पूरा हुन्छ त्योतर्फ तपाईँ लागि पर्न सक्ने दिन हो। विशेष दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सफलता हासिल गर्न सक्ने समयमै आफ्ना काम कार्यहरूलाई पूरा गर्न सक्ने योग पनि रहेको छ। आज काम कार्यको सिलसिलामा छोटो दूरीका यात्राहरू बन्दिन सक्छन् वा केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै सामिप्यतापन बढ्ने अवसर पनि जुट्न सक्ने योग रहेको छ। तपाईँ आफैबाट, चाहे त्यो घरायसी काम होस्, चाहे त्यो अफिसियल काम कार्य होस्, केही प्रशंसनीय कामहरू बन्न सक्ने योग रहेको छ र त्यो प्रशंसनीय कामभन्दा तपाईँले विशेष धेरै तारिफ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही नकारात्मक परिस्थितिहरूको सामान्य रूपमा सामना गर्नु परे तापनि विशेष सबै कुरामा आज केही खुसी प्राप्त गर्न सक्ने योग पनि रहेको छ। काम कार्यको क्षेत्रलाई लिएर आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। केही कठिन कार्यहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो कार्य योजना अनुसार चाहिँ सामान्य व्यस्तता रहन सक्छ कि त्यो कुरामा ख्याल दिनुहोस्। आफ्नो खुसीका लागि तपाईँले समय निकालेर बढ्ने कोसिस गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहनेछ। आज कसैले लगानीका लागि अवसर दिँदैछन् भने त्यो कुराप्रति तपाईँ आफै जागरुक बनेर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईका कुनै पनि कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक हो। आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। कर्मले साथ दिन सक्ने दिन हो र आज केही मनमा सुखानुभूति प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज विशेष पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दाखेरि एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने, आज नजिक भएर भलाकुसारी गर्न सक्ने योग पनि रहेको छ। आज पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा खुसी साट्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि दिन सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। आज तपाईको भाग्यले साथ दिन सक्ने भाग्य वृद्धिको योग रहेको दिन हो। 9औं भावमा चन्द्रमाले गोचर गर्दै गर्दाखेरि केही धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्नेछ भने धार्मिक कार्यमा मन जानेछ। आध्यात्मिक आस्था बढ्न सक्ने दिन पनि रहनेछ। आज विशेष पारिवारिक जीवनमा पनि एकअर्कामा नजिक भएर एकअर्काका समस्याहरूलाई बुझेर अगाडि बढ्न सक्ने दिन रहनेछ। र आज दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले कुनै पनि काम कार्यहरू प्रयास गर्दै हुनुहुन्थ्यो भने त्यो कामहरू बन्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्य वा निर्णय गर्दै हुनुहुन्छ भने घरायसी सरसल्लाह गरेको काम कार्यबाट तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने योग रहनेछ। तपाईका छरछिमेक इष्टजनहरूसँग पनि नजिक कुनै अवसर जुट्न सक्ने योग रहेको छ भने सामान्य जिम्मेवारी बढे तापनि जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जानेछ। केही गरिब दीन दुखीप्रति आज केही सहायता पनि गर्न सक्ने दिन रहनेछ। आज तपाईको आफ्नो योजना अनुसार सामान्य व्यस्तता बढ्न सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यमा केही खटिनु पर्ने दिन पनि बन्न सक्छ। आज विशेष केही राम्रा सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ भने कतै छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट तपाईँले राम्रै लाभ लिएर बढ्न सक्ने दिन रहनेछ। आज विशेष तपाईँको मेहनतले अरूको पनि भलो हुने काम बन्न सक्ने दिन हो। साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग जुट्न सक्ने समय रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने योग रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने दिन हो। प्रेम सम्बन्ध सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने दिन रहनेछ। समग्रमा आजको दिन तपाईँका लागि फलदायी रहेको छ। त्यसैले तपाईँले आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा
पूर्व दिशा। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। आज तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, कुनै कुराको रिसर्च गरिराख्नु भएको छ भने तपाईले केही हदसम्म केही उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। तर दैनिकी काम कार्यको क्षेत्रमा भने सामान्य सङ्घर्ष पनि बढ्दिन सक्ने समय रहेको छ। यो काम यति समयमा सक्छु भनेर थालेको कामहरू त्यही समयमा पुरा नहुन सक्छन्। कतै अनावश्यक झमेलाहरूमा फस्दिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। त्यसैले ती कुराहरूमाथि तपाईले थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। अनावश्यक सङ्घर्ष बढ्दिन सक्ने दिन रहेको छ भने आज व्यक्तिगत पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि आफू खटिनुपर्ने दिन रहनेछ र केही हदसम्म सुधार गर्न सक्ने दिन पनि रहनेछ। आज परिश्रम बढ्दिन सक्छ, शरीरमा थकान महसुस गर्न सक्ने दिन हो। त्यसैले आफ्नो खुसी र स्वास्थ्य आरामका लागि समय छुट्याएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज विशेष गराएसी काम कार्यको क्षेत्रमा अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ भने कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पनि पर्न सकिन्छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। केही पुराना घटनाहरूले तपाईँको मानसिक तनाव केही बढ्दिन सक्छ। आज विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सामान्य गल्तीहरू भइदिन सक्छन् वा अब्जस मिल्न सक्छ। त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज व्यावसायिक गरेको लगानीहरूबाट प्रतिफल लिँदै बढ्न सक्ने दिन रहे तापनि आज विशेष नयाँ लगानीका लागि भने त्यति राम्रो छैन। नयाँ लगानीमा विशेष सजग रहनुहोस्। झट्ट आवेशमा आएर कुनै पनि लगानी भने नगर्नुहोला। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहनुपर्नेछ। आज विशेष पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि आफू जागरुक बनेर बढ्नुपर्ने दिन रहनेछ भने प्रेम सम्बन्धको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइतिर त्यति मन नजान सक्छ। स्वास्थ्य खानपिनका कुरामा अनि बाटोघाटो काट्दा कुनै हात हतियारको उपयोग गर्दा थोरै सावधानी रहनुपर्नेछ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर। इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट सप्तम भावमा गोचर गर्नेछ। अब सप्तम भावले फल दिने भनेको धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध बिग्रिएको थियो भने नजिक भएर सुधार हुने अवसर जुट्न सक्ने योग रहेको छ। त्यसैले आफ्नो प्रेमीको समस्यालाई बुझ्ने कोसिस गर्नुहोस्। प्रेमीका लागि थोरै समय छुट्याउने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। अब तपाईँ कुनै बिजनेस व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आज लगानीका लागि केही अवसर पनि जुट्न सक्छन् र ती अवसरहरू तपाईँका लागि उपयोगी बनिन सक्छ र आज व्यक्तित्वको आकर्षणमा केही वृद्धि हुन सक्ने दिन रहेको छ र केही शुभ चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ भने आज विशेष अरूलाई प्रभावित पारेर आफ्ना केही अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। साथीभाइको साथ सहयोग जुट्न सक्छ र साथीभाइहरूसँग मिलेर केही रमाइलो क्षेत्रमा सहभागी हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ। आज तपाईको रोकिएको काम कार्यहरू कसरी पुरा गर्ने त्योतिर पनि तपाईको मन जान सक्ने दिन रहनेछ। मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने, कोही चिर परिचित अपरिचित व्यक्तिसँग भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा पनि लिन सक्ने दिन रहनेछ र अब आज व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने, दैनिकी आय आर्जन पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। मनोरञ्जन लिने कुरामा सामान्य खर्चहरू भइदिन सक्छ। खर्च नै भए तापनि तपाईँले सन्तुष्टि भने लिन सक्ने समय रहेको छ। आज विशेष केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। पारिवारिक साथ सहयोग समर्थन जुट्न सक्ने दिन रहनेछ। आज केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन पनि रहनेछ।
विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने केही क्रिएटिभ कार्यहरू तपाईबाट हुन सक्ने योग पनि रहेको छ। आज तपाईको स्वास्थ्य खानपिनका कुराले त्यस्तो ठूलो नकारात्मक असर पनि देखिँदैन। स्वास्थ्यले साथ दिन सक्ने योग रहेको छ। अब यसरी हेर्दाखेरि समग्रमा तपाईका लागि दिन फलदायी नै रहेको छ। मेहनतका साथ बढ्नुस्। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि आज चन्द्रमाले अर्थ लाभ, वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। अब तपाईको केही समयदेखि कतै धन फसेको छ भने त्यो धनलाई तपाईले उठाउन सक्ने दिन रहनेछ र आजको दिनमा कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्न सक्ने योग पनि रहेको छ। आफ्ना शत्रु पक्षलाई पनि आकर्षित गर्न सक्ने दिन रहनेछ। शत्रु पक्षलाई जितेर बन्न सक्ने योग रहेको छ। व्यावसायिक वा कार्य सिलसिलामा सामान्य यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आज तपाईको खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू तपाईले बनाउन सक्ने दिन पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा आज विशेष सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। कुनै निर्णयात्मक काम कार्यको पक्षमा तपाईले आफैले निर्णय लिएर बढ्नुपर्ने दिन पनि रहेको छ। पुरुषार्थीपन आफैमा बढ्न सक्ने, हिम्मत, जोश, जाँगर, पराक्रम बढ्न सक्ने दिन हो र यस सँगसँगै आज केही रिस आवेग पनि बढ्दिन सक्छ। रिस आवेगले चाहिँ कामहरू बिग्रिन सक्छन् कि थोरै रिस आवेगलाई तपाईले कन्ट्रोल गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज सामान्य चुनौतीको सामना गर्नु परे तापनि सफलता भने हासिल गर्न सक्ने दिन रहनेछ। आज वैदेशिक काम कार्यको क्षेत्र पनि अनुकूल नै रहन सक्ने दिन हो। आज तपाईको व्यावसायिक पक्षमा कडा मेहनतले प्रतिफल राम्रै प्राप्त गर्न सक्ने समय रहेको छ। लगानीका लागि अवसरहरू जुट्न सक्छन्। आय आम्दानी पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। राजनीति क्षेत्रमा पनि विशेष कामहरू बन्न सक्ने योग रहेको छ। आज आफन्तजनहरूसँग नजिक हुने अवसर जुट्न सक्ने योग हो। मावली पक्षबाट साथ सहयोग वा केही भलाकुसारी हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य पक्षमा चाहिँ सामान्य स्वास्थ्य खानपिनका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। दिनलाई राम्रो बनाउनका लागि धार्मिक कार्यहरूमा सामेल भएर बढ्दा अझ राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर पक्ष हेर्दै गर्दा आज तपाईको सन्तानहरूलाई समय दिन सक्ने, सन्तानहरूसँग नजिक भएर भलाकुसारी गरेर बढ्न सक्ने योग रहेको छ। यति मात्र नभएर आफन्तजन परिवारजनका लागि तपाईले समय खर्चिएर बढ्न सक्ने दिन हो र खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विशेष गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा तपाईका जति पनि अधुरा अपुरा काम कार्यहरू थिए ती कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने योग रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईको काम कार्य कौशल बढ्न सक्ने दिन हो र विशेष गरेको काम कार्यको क्षेत्रमा प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय रहेको छ। किनभने चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। आज केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्छन् र ती अवसरप्रति तपाईँ जागरुक बनेर अगाडि बढ्दा दीर्घकालीन फाइदा पनि मिल्न सक्ने समय रहेको छ। आज विशेष तपाईँ कुनै महत्त्वपूर्ण कार्यको बारेमा केही राम्रा व्यक्तिहरूबाट मार्गदर्शन वा सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। भाग्यले तपाईलाई राम्रै साथ दिन सक्ने दिन रहनेछ। आफैमा धैर्यता, लगनशीलता पनि बढ्नेछ। ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यावसायिक विकासका योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन्। साथीभाइहरूसँग केही रमाइलो क्षेत्रमा जुट्न सक्ने दिन पनि रहेको छ वा केही राम्रो खबरहरू पनि तपाईले आजको दिनमा
प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइसँग भएका कुनै पनि विवादित कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। इष्टमित्र सहकर्मीहरूसँग नजिक कुनै अवसर पनि जुट्न सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा आज प्रेमीको कुनै पनि भावनात्मक मागहरू पुरा गर्ने हुँदाखेरि प्रेम सम्बन्धलाई सुधार गर्ने अवसर जुट्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रहनेछ। आज केही सृजनात्मक कार्यहरू तपाईँबाट भइदिन सक्छन्। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। स्वास्थ्य पक्षमा सकारात्मक नै रहनेछ। छोटो दूरीको यात्राको योग रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्क्रिन यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।